ल नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ अलि धेरै पछि भिडियो मैले बनाउन पाएको छु हैन। सो केही बिजी भएको कारणले गर्दा 4-5 दिन भयो भिडियो नहालेको। सो अबबाट मेबी रेगुलरली हाल्नेछु। अब दसैँ आउँदैछ हैन, फेरि पनि त्यस्तै हुन्छ होला। सो सकेसम्म चाहिँ म रेगुलरली नै अपलोड गर्ने कोसिस गर्नेछु। अनि आज चाहिँ हामी के पढ्दैछौँ त, अगाडि अब पढ्दै जाँदाखेरि रहेको जुन टपिक थियो हाम्रो फ्लुइड मेकानिक्सको लेक्चर नम्बर 3 सम्म मैले पढाएको थिएँ र अब आज चाहिँ हामी लेक्चर नम्बर 4 हेर्न जाँदैछौँ। मैले अगाडि नै के भनेको थिएँ भन्दाखेरि यो फ्लुइड मेकानिक्स जुन छ यसलाई हामीले दुईटा सेक्टरमा बाँडिन्छ भनेको थिएँ नि है। एउटा हुन्थ्यो हाम्रो फ्लुइड डाइनामिक्स, यो चाहिँ हाम्रो के हुन्छ त, लिक्विड चाहिँ नि मोसनमा हुँदाखेरि त्यसको प्रोपर्टीहरू कस्तो हुन्छ भनेर स्टडी गर्छ यसले। र त्यसपछि अर्को चाहिँ हाम्रो के हुन्छ त, फ्लुइड स्ट्याटिक हुन्छ। स्ट्याटिकले चाहिँ रेस्टमा हुँदाखेरि कस्तो हुन्छ त प्रोपर्टी, त्यसको बारेमा स्टडी गर्छ। अब फ्लुइड स्ट्याटिक हामीले अझसम्म जति पनि पढ्यौँ थियौँ त्यो सबै फ्लुइड स्ट्याटिक हो। हामीले अझसम्म के पढ्यौँ त, सर्फेस टेन्सन पढ्यौँ हैन, त्यो पनि लिक्विड रेस्टमा हुँदाखेरि हुने प्रोपर्टी हो हैन। लिक्विड बग्दाखेरि त त्यो सर्फेस टेन्सनको कुरै आउन्न है। अनि क्यापिलारिटीको बारेमा पढ्यौँ। अनि एउटा कुनै पनि भाँडोमा राख्दाखेरि लाग्ने जुन प्रेसर छ त्यो प्रेसरको बारेमा पढ्यौँ। त्यो सबै केमा पर्छ त, यो फ्लुइड स्ट्याटिकमा पर्छ है। यो पोर्सन हामीले भ्याइसक्यौँ। अब आजबाट हाम्रो फ्लुइड डाइनामिक्स सुरु हुन्छ। फ्लुइड डाइनामिक्समा मेनली लिक्विड चाहिँ बग्दाखेरि त्यसमा कस्तो प्रोपर्टीहरू देखिन्छ त्यसको बारेमा चाहिँ स्टडी हुन्छ, ठिक छ। ल अब फ्लुइड डाइनामिक्समा हामीले धेरै लहरू पढ्नुपर्छ है त, जस्तै स्टोक्स लहरू, पोइजलिस फर्मुलाहरू, अनि त्यसपछि चाहिँ नि हाम्रो यो बर्नौली थ्योरम, इक्वेसन अफ कन्टिन्युटी, यी कुराहरू पढ्नुपर्छ। र त्योभन्दा अगाडि चाहिँ सबभन्दा हाम्रो मेन टपिक छ भिस्कोसिटी। भिस्कोसिटी भनेको के हो त, भिस्कोसिटी भने के हो त भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले म केही इक्जाम्पल दिन्छु सुरुमा हैन, जुन चाहिँ तपाईँलाई रियल लाइफसँग चाहिँ त्यसलाई जोडेर हेर्नलाई तपाईँलाई सजिलो होस् न है। त्यो हिसाबले चाहिँ म के दिन्छु त, इक्जाम्पलहरू दिन्छु यस है त। जस्तै कि तपाईँले यसो एनालाइज गर्नु न, हनी जुन हुन्छ नि महलाई एउटा टेबलमा राख्नु, टेबलमा थोरै पोखाउनु हैन, र त्यसलाई बग्न दिनु। त्यो अभियसली बग्दैन, पक्कै पनि बग्दैन होला। यति राख्नुभयो भने पनि यही राख्छ, थोरै बग्ला हैन, एकदमै स्लो स्पिडमा बग्ला, एकदमै थोरै। तर बग्ने जुन रेट छ, रेट त अति नै कम हुन्छ त्यसको। अब यति नै अमाउन्टमा पानी हाल्नु न, पानी सट्ट बगेर यसरी फैलिहाल्छ है। भनेपछि त हामीले के देखियो त भन्दाखेरि लिक्विड मोसनमा हुँदा अथवा लिक्विड बग्दाखेरि, फ्लो हुँदाखेरि के छ त भन्दाखेरि डिफ्रेन्ट सब्सटेन्सको लागि डिफ्रेन्ट स्पिडमा फ्लो भइरहेछ हैन। यो कसरी हुनसक्छ, के कुराले चाहिँ अब यो लिक्विडको जुन मोसन छ अथवा फ्लो छ त्यसलाई चाहिँ रोकिरहेछ भन्ने कुरामा यसो रिसर्च गर्दै गइयो। अब कतिपय साइन्टिस्टले के भन्यो भने यो त पक्कै डेन्सिटीको कारणले होला हैन, डेन्सिटीको कारणले होला भन्ने खोज्यो। त्यो पनि हुनसक्छ, नहुने होइन। जस्तै कि हनीको जुन डेन्सिटी छ त्यो अभियसली वाटरभन्दा बढी नै छ हैन। तर पनि यो नै मेन फ्याक्टर होइन भन्ने थाहा भयो कि हैन। मेन फ्याक्टर त यो हुँदै होइन भन्ने भयो, अरू नै कुनै फ्याक्टर छ। किनभने यसो रिसर्च गर्दै जाँदाखेरि कतिपय सब्सटेन्सको डेन्सिटी बढी हुँदै पनि के भयो त भन्दाखेरि त्यसको भिस्कोसिटी चाहिँ अलि कम भयो कि हैन। भिस्कोसिटीको अहिले कुरा आएको छैन। जस तपाईँले के बुझ्नु भने स्पिड जुन छ त्यो अलि फास्ट भयो डेन्सिटी कम हुँदै पनि हैन, त्यो कुरा भयो। भनेपछि डेन्सिटी पनि होइन, पूर्ण रूपमा चाहिँ यो डेन्सिटी पनि डिपेन्ड गर्दैन भन्ने कुरा चाहिँ नि यसो भेरिफाई भइसकेपछि अनि रिसर्चहरू चल्दै गयो र फ्रिक्सनको कुरा पनि त्यसमा निस्क्यो है। जसरी हामीले कुनै पनि सोलिडलाई कुनै पनि ठाउँमा चाहिँ हामीले मुभमेन्ट गराउँदाखेरि त्यसको जुन मुभमेन्ट छ त्यसलाई चाहिँ अपोज गर्छ नि त फ्रिक्सनले हैन। जस्तै कि के छ त भन्दा एउटा टेबल छ,
अघिको जस्तै अब टेबलमा चाहिँ मैले किताब राखिरहेको छु भने के हुन्छ त टेबल र किताबको बिचमा एउटा रिलेटिभ मोसन पैदा हुन्छ है। टेबल र किताबको बिचमा के पैदा हुन्छ त रिलेटिभ मोसन पैदा हुन्छ है। टेबल त हिँडिरहेको छैन, रेस्टमा छ। यो किताबलाई मैले यतातिर सर्टन फोर्सले मैले तानेँ भने यतापट्टि के लगाइदिन्छ त त्यसले, यो टेबलले फ्रिक्सनल फोर्स चाहिँ लगाइदिन्छ। ठिक छ। अब यही कुरासँग यसो जोडिएर हेरियो होइन। अब जोडेर हेर्दाखेरि के पाइयो त भन्दाखेरि लिक्विड जुन छ नि, लिक्विड भनेको लेयरमा फ्लो हुन्छ अरे क्या। जस्तै कि एउटा यो सर्फेस भयो, टेबलको सर्फेस मैले साइडबाट हेरिरहेको छु। यसमा चाहिँ नि मैले कुनै पनि लिक्विडलाई खनाएँ भने त्यो लिक्विड चाहिँ लेयरमा बग्छ अरे क्या। पाता पाता भएर जसरी यो किताबमा के हुन्छ त पान्ना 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 हुन्छ नि त, पान्ना पान्ना भएर एउटा किताब बनेर हुन्छ। त्यसै गरी यो पानी बग्दाखेरि पनि अथवा कुनै पनि फ्लुइड बग्दाखेरि पनि त्यो लेयर लेयरमा बग्छ अरे क्या यसरी होइन। एकैचोटि एउटा पुरै बल्क बग्दैन अरे, लेयर लेयरमा बग्छ भनेपछि के हुने भयो त त्यो लेयरलाई चाहिँ मैले यसरी देखाउनु मिल्यो साइडबाट त होइन, यसरी बग्छ अरे है। ठिक छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसरी लेयर लेयरमा बग्छ भने त है त्यो सबै लेयरको भेलोसिटी एउटै हुन्छ भन्ने हुँदैन नि त हो। भेलोसिटी त फरक हुनसक्छ। जस्तै कि भेलोसिटी कसरी फरक हुन्छ त अब तपाईँले सोच्नु होला नि त। जस्तै एउटा लिक्विडको पुरै बल्क उही स्पिडमा हिँड्ने जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन। अब त्यसको भेलोसिटीमा कसरी चाहिँ परिवर्तन आउँछ त नि, अथवा त्यसको भेलोसिटी कसरी चाहिँ फरक फरक हुनसक्छ त नि होइन। भेलोसिटी फरक नभए त अथवा त्यसमा रिलेटिभ भेलोसिटी पैदा नभयो भने त्यसमा फ्रिक्सनको कुनै कामै छैन कि होइन। जस्तै दुईवटा लेयर छ, दुईवटै लेयर उति भेलोसिटीले हिँडिरहेछ भने यो लेयरको बिचमा के हुँदैन त फ्रिक्सन पैदा हुँदैन। फ्रिक्सन पैदा हुनको लागि जहिले पनि के हुनुपर्छ भने दुईटाको भेलोसिटी एकदम फरक फरक हुनुपर्छ, त्यसमा एउटा रिलेटिभ मोसन चाहिँ पैदा हुनुपर्छ कि। ठिक छ। भनेपछि अब रिलेटिभ मोसनको लागि सबैको भेलोसिटी फरक फरक हुन पर्यो र त्यो भेलोसिटी फरक कसरी हुन्छ भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ के थाहा पाइयो भने जस्तै यो कुनै पनि सर्फेस हो सोलिडको जहाँ चाहिँ पानी बगिरहेको छ अथवा लिक्विड बगिरहेको छ। ल मानौँ यसलाई चाहिँ हामीले एउटा सर्टेन पोजिसन लियौँ, यहाँबाट पानी बग्न सुरु गर्यो र के पाइयो भने सबैभन्दा तलको जुन लेयर हुन्छ, जुन चाहिँ हाम्रो मेनली जुन सोलिडको लेयर छ त्योसँग कन्ट्याक्टमा भएको सबभन्दा कम भेलोसिटी हुन्छ है। यहाँ चाहिँ के हुन्छ भने भेलोसिटी चाहिँ नि मिनिमम हुन्छ, सबभन्दा कम हुन्छ। किन मिनिमम हुन्छ त भन्दाखेरि ड्यु टु एडेसिभ फोर्स। अब एडेसिभ फोर्स त तपाईँलाई थाहा होला होइन, मैले अगाडिको लेक्चरमा पढाएको थिएँ। एडेसिभ फोर्स भनेको फरक फरक वस्तुको मलिक्युलहरूको बिचको फोर्स अफ अट्र्याक्सनलाई एडेसिभ फोर्स भन्छ हो। यो सोलिड र यो पानी अथवा फ्लुइडको मलिक्युल बिच अलिअलि एट्र्याक्सन हुन्छ, यही नै टाँसिन खोज्छ यो है। कतिपय मलिक्युल त टाँसिन्छ पनि, जस्तै कि पानी छ नि त, पानीलाई मैले टेबलमा चाहिँ खनाएँ भने र टेबललाई यसरी चाहिँ उल्टाएँ भने होइन, सबै पानी टेबलबाट त खस्दैन नि त, कति पानी त त्यहीँ टाँसिएर बसेको हुन्छ, टेबललाई भिजाएको हुन्छ होइन। त्यो पानी त के हो त भन्दाखेरि त्यो एडेसिभ फोर्सको कारणले त्यो टेबलमा टाँसिएको हो। अब यहाँ चाहिँ एडेसिभ फोर्स अलि बढी लाग्छ, योभन्दा माथिकोमा त अलि कम लाग्छ नि त होइन। भनेपछि त्यसको स्पिड अलि बढी हुन्छ, त्योभन्दा माथिकोमा अलि कम लाग्छ भनेपछि त्योमा अझ बढी, यसको अझ बढी, यसको अझ बढी, यसको अझ बढी गर्दाखेरि सबभन्दा माथिको लेयरले, सपोज दिस इज द अप्पर मोस्ट लेयर, सबभन्दा माथिको लेयर यो हो भने यसमा चाहिँ भेलोसिटी के हुन्छ त म्याक्सिमम हुन्छ। ठिक छ। सबभन्दा मिनिमम भेलोसिटी चाहिँ 0 हुन्छ। यो सबभन्दा मुनितिरको लेयरमा चाहिँ भेलोसिटी जहिले पनि 0 हुन्छ। योभन्दा माथिकोमा चाहिँ अब 0 बाहेकको मिनिमम चाहिँ योभन्दा अलि माथिकोमा हुन्छ। ठिक छ। अब यसरी चाहिँ भेलोसिटीको फरक फरक भयो भने होइन, यिनीहरूको बिचमा के पैदा भयो त रिलेटिभ मोसन पैदा भयो। अब रिलेटिभ मोसन पैदा भएपछि एउटा ब्याकवर्ड एउटा फोर्स लाग्छ, त्यसलाई चाहिँ हामीले नर्मल्ली फ्रिक्सनल फोर्स भनिन्छ सोलिडको केसमा त होइन। किनभने यसले यसको मोसनलाई अपोज गर्न खोज्छ क्या होइन। दुइटैको स्पिड त फरक छ नि त, यहाँको स्पिड र यहाँको स्पिड अथवा यहाँको भेलोसिटी र यहाँको भेलोसिटी त फरक छ भनेपछि यो लेयरले यो लेयरको जुन मोसन छ त्यसलाई पछाडितिर तान्न खोज्छ र एउटा
सबैबाट एउटा चाहिँ नि फोर्स पैदा हुन्छ जसलाई मैले एफ भने। यही फोर्सलाई नै हामीले के भन्न सकिन्छ त भन्दा भिस्कस फोर्स भन्न सकिन्छ। ठिक छ, भिस्कस फोर्स भनेको के हो त एउटा ब्याकवार्ड फोर्स हो है। के हो भिस्कस फोर्स भनेको एउटा ब्याकवार्ड फोर्स हो। जस्तै म यसको डेफिनेसन लेखिदिन्छु यसमा भिस्कस फोर्स। अब मैले यहाँ कन्सेप्ट त मैले बुझाएँ नि त हैन, फरक फरक लेयरको फरक फरक भेलोसिटी अनि त्यसमा पैदा भएको जुन रिलेटिभ मोसन छ त्यो रिलेटिभ मोसनको कारणले गर्दाखेरि के भयो त एउटा फोर्स चाहिँ पैदा भयो। यो भिस्कस फोर्स भनेको के हो त ब्याकवार्ड फोर्स है त, पछाडिपट्टि लाग्छ नि त। which comes into play when fluid is in motion and oppose the relative motion of सो यसको डेफिनेसन चाहिँ यस्तै नै हुन्छ है त। जस्तै कि एउटा कुनै पनि ब्याकवार्ड फोर्स पछाडिपट्टि लाग्ने फोर्स लिक्विडको जुन मोसन छ त्यसको अपोजिटतिर लाग्ने फोर्स हो जसले चाहिँ के गर्छ त लिक्विड चाहिँ मोसनमा भएको बेलामा त्यो आउँछ हैन। अनि यसले चाहिँ रिलेटिभ मोसन अफ डिफ्रेन्ट लेयर अफ फ्लुइड, यो फ्लुइडको फरक फरक लेयर जुन छ मैले भर्खर भने जस्तो यस्तो लेयरको चाहिँ रिलेटिभ मोसनलाई डिस्ट्रोय गर्ने काम गर्छ, अपोज गर्ने काम गर्छ। ठिक छ, ल यो मोसनलाई अपोज गर्यो भने के हुन्छ त लिक्विडको के हुन्छ फ्लोको स्पिड त कम हुन्छ। भनेपछि यो भिस्कस फोर्स जुन छ नि हैन, मैले भर्खर अघि दिएको इक्जाम्पलमा यो जुन हनीको जुन भिस्कस फोर्स छ त्यो चाहिँ पानीको भन्दा बढी हुन्छ, वाटरको भन्दा के हुन्छ त यो बढी हुन्छ भन्ने पनि बुझ्नु पर्यो है। त्यही कुराबाट क्लियर भयो नि त अभियसली हैन। त्यही बढी भएको कारणले गर्दा यो के हुन्छ त अलिक कम स्पिडमा हिँडिरहेको हुन्छ, एकदमै स्लो फ्लो हुन्छ कि हनी भयो हैन। तेलको चाहिँ अलि बढी हुन्छ महको भन्दा, तर पानीको भन्दा चाहिँ कम नै हुन्छ। अनि ग्लिसरिल छ हैन, ग्लिसरलको पनि कम हुन्छ एकदम, लगभग हनी जति नै हुन्छ। सो यो कुराहरू अब तपाईँलाई लागिरहेको होला यो भिस्कोसिटी भनेको चाहिँ के हो भन्नुभएको होला तपाईँले हैन। यो भिस्कोसिटी भनेको यही हो कि भिस्कोसिटी भनेको प्रोपर्टी हो। भिस्कोसिटी भनेको के हो भने प्रोपर्टी अफ फ्लुइड by virtue of which viscous force come into play। भिस्कस फोर्स जसको कारणले लाग्छ हैन, एउटा प्रोपर्टी हुन्छ अरे कि फ्लुइडमा हैन, जसको कारणले चाहिँ भिस्कस फोर्स लाग्छ त्यसैलाई नै के भन्ने त हामीले भिस्कोसिटी भन्ने है त। भिस्कस फोर्सहरूले मेन बुझ्नु पर्यो। भिस्कोसिटी भनेको त त्यही भिस्कस फोर्स लाग्ने एउटा प्रोपर्टीलाई नै चाहिँ हामीले के भनिन्छ त भिस्कोसिटी भनिन्छ। ठिक छ, एउटा फेनोमेना के हैन। जस्तै कि आइजोमर भनेको के हो त दुईटा मलिक्युल हैन, एउटै चाहिँ त्यसको मलिकुलर फर्मुला हुन्छ तर तिनीहरूको स्ट्रक्चरमा फरक हुन्छ हैन। त्यसको फेनोमेनालाई चाहिँ हामीले आइजोमेरिजम भने जस्तो यहाँ चाहिँ यो भिस्कस फोर्सको एउटा फेनोमेना अथवा त्यस्तो प्रोपर्टीलाई चाहिँ हामीले के भन्छ त भिस्कोसिटी भन्छ। ठिक छ, मेन यो भिस्कस फोर्स पनि बुझ्नुपर्छ कसरी लाग्छ भन्ने। अब थोरै रिभिजन दिन्छु। सबैभन्दा नजिकको लेयरमा के हुन्छ त एडेसिभ फोर्स लाग्छ है। एडेसिभ फोर्स लागेको कारणले यसको सबभन्दा मुनिको त भेलोसिटी 0 नै हुन्छ, त्योभन्दा माथि माथि मिनिमम हुन्छ। अनि बिस्तारै डिस्टेन्स जति जति बढ्दै जान्छ यो सोलिड सर्फेसबाट त्यति त्यति भेलोसिटी के हुँदै जान्छ त बढ्दै बढ्दै जान्छ र सबैभन्दा माथिको लेयरमा के हुन्छ त भेलोसिटी म्याक्सिमम हुन्छ है। ठिक छ, र यसै कारणले यो डिफ्रेन्ट लेयर बिचमा भएको जुन फरक फरक भेलोसिटी छ त्यो फरक फरक भेलोसिटीको कारणले गर्दा यिनीहरूमा एउटा के हुन्छ त रिलेटिभ मोसन पैदा हुन्छ एकभन्दा अर्को हैन। सो रिलेटिभ मोसन पैदा भएको कारणले गर्दा यसको स्पिड के छ त यसको भन्दा कम छ नि त,
सो तान्न खोज्छ कि यो लेयरले होइन, यसलाई पनि यतितिर तान्न खोज्छ, त्यही भएर एउटा त्यसमा चाहिँ नि फोर्स पैदा भएको हुन्छ। त्यो फोर्सलाई चाहिँ हामीले के भन्छ त भिस्कस फोर्स भनिन्छ है। अब यो भिस्कस फोर्सको पनि डिफ्रेन्ट नामहरू छ है, तपाईँ सम्झिन पऱ्यो। जस्तै म यही लेख्दै, यो भिस्कस फोर्सलाई चाहिँ हामीले के पनि भन्छ भने भिस्कस ड्र्याग पनि भन्छ। ठिक छ, यसलाई चाहिँ हामीले के पनि भन्छ त भिस्कस ड्र्याग पनि भन्छ, अथवा यसलाई ड्र्यागिङ फोर्स पनि भन्छ। ड्र्यागिङ फोर्स, ड्र्याग भनेको के हो त घिसार्नु हो नि त, लिक्विडलाई यतातिर घिसारिरहेछ कि यसले होइन। सो त्यो सेन्समा चाहिँ यो ओड आएको भनेर तपाईँले यसो दिमागमा राख्न सक्नुहुन्छ। सो दिस इज भिस्कस ड्र्याग है त। अब चाहिँ हामी अर्को नेक्स्ट टपिकमा जाऊँ। अब चाहिँ हामीले त्यो जुन लिक्विडको लेयर थियो त्यसलाई थोरै म्याग्निफाई गरेर हेरौँ है त। जस्तै कि लेट्स सपोज दिस इज आवर सोलिड सर्फेस, म यताबाट बनाएँ त, यो हाम्रो सोलिड सर्फेस हो। यहाँ चाहिँ हाम्रो लेयरहरू छ, ठिक छ। जस्तै यो ल मैले अहिले 4वटा लेयर मात्र बनाएँ र 2टा लेयर चाहिँ म लिन्छु है त। एउटा क्यालकुलेसनको लागि म 2वटा लेयर चाहिँ लिने गर्छु। यो लेयर भनेको ए भयो, यो लेयर भनेको बी भयो, र मैले चाहिँ लेयर ए अनि त्यसपछि बीमा चाहिँ मैले हेर्दैछु। ठिक छ, ठिक छ नि। अब यिनीहरू दुईवटा बिचमा केही डिस्टेन्स होला नि त होइन, लेयर बिचको एउटा डिस्टेन्स हुन्छ नि त, एउटै हुन्छ पक्कै। यसको र ए र बीको डिस्टेन्स, यसको र यसको डिस्टेन्स, अनि यसको र यसको भयो, यसको र यसको डिस्टेन्स, यो सबै अलमोस्ट सिमिलर नै हुन्छ। र यो लेयर ए र बीको जुन डिस्टेन्स छ है, डिस्टेन्स, यसलाई चाहिँ मैले डिएक्स मानिदिन्छु। ठिक छ, यो दुईवटा बिचको जुन डिस्टेन्स छ यो डिस्टेन्स, यसलाई चाहिँ मैले डिएक्स मानिदिएँ है। अनि लेट्स सपोज यो बीको भेलोसिटी चाहिँ v1 छ अरे है, ए को भेलोसिटी चाहिँ v2 छ अरे। ठिक छ, अब v1 र v2 को बिचको जुन डिफ्रेन्स छ नि भेलोसिटीको डिफ्रेन्स, त्यसलाई मैले dv मानिदिएँ। ठिक छ, dv भनेको के हो भने लेयर ए र लेयर बीको बिचमा कतिको भेलोसिटीको फरक छ त है। यसलाई चाहिँ हामीले कसरी देखाउन सकिन्छ त v2 माइनस v1 गरेर देखाउन सकिन्छ, किनभने v2 v1 भन्दा ठुलो छ। सो यो v2बाट v1 घटाउँदा जति आउँछ नि त्यति नै भ्यालु के हो त यिनीहरूको भेलोसिटीको बिचको के हो त डिफ्रेन्स हो। ठिक छ, यसलाई मैले dv मानिदिएँ है। र यसमा एउटा टर्म आउँछ कि जसलाई चाहिँ हामीले के भन्छ भने भेलोसिटी ग्रेडियन्ट भन्छ। भेलोसिटी ग्रेडियन्ट भनेको के हो भने dv/dx है, भनेको रेट अफ चेन्ज अफ भेलोसिटी नै हो हुनलाई। तर के हो भने यो चाहिँ डिस्टेन्सको टर्ममा कि टाइमको टर्ममा होइन। यदि टाइमको टर्ममा हुन्थ्यो भने त्यसलाई त हामीले एक्सेलरेसन भन्थ्यौँ नि होइन। यो चाहिँ डिस्टेन्स जति जति चाहिँ बढ्दै गयो भेलोसिटी कतिको हिसाबले बढ्छ त त्यो कुराले देखाउने क्या। जस्तै कि हामी जहिले पनि यो इन्क्रिजिङ भेलोसिटीको डिरेक्सन भनेको यो माथि हो नि त होइन, माथितिर जाँदाखेरि के भइरहेछ त भेलोसिटी बढिरहेछ। यो डिरेक्सनमा जाँदाखेरि चाहिँ नि भेलोसिटी कुन दरले बढिरहेछ त है, त्यसैले हामीले के भन्छ भेलोसिटी ग्रेडियन्ट भन्छ। यसलाई डिफाइन गर्दाखेरि हामीले कसरी डिफाइन गर्न सकिन्छ भने रेट अफ चेन्ज अफ भेलोसिटी with distance in the direction of increasing distance है त। डिस्टेन्स इन्क्रिजिङ भनेको सोलिडको लेयरबाट जति जति डिस्टेन्स चाहिँ माथि माथि जाँदै गर्छ, इन्क्रिज गर्दै गर्छ, त्यताको डिरेक्सनमा चाहिँ हामीले कतिको भेलोसिटी चेन्ज भइरहेछ त भन्ने कुरालाई एउटा रेटलाई चाहिँ हामीले मेजर गऱ्यौँ भने वी कल दिस एज भेलोसिटी ग्रेडियन्ट है त। त्यसलाई चाहिँ हामीले भेलोसिटी ग्रेडियन्ट भन्छौँ है। अब यो भेलोसिटी ग्रेडियन्टको कन्सेप्ट बुझेपछि अब चाहिँ हामी एउटा फर्मुला डिराइभ गर्नुतिर लागौँ है त। ठिक छ, मैले भेलोसिटी ग्रेडियन्टको थोरै कन्सेप्ट बुझाउन खोजेँ हो अहिलेको लागि चाहिँ। अब चाहिँ हामी कता जाने त नेक्स्ट टपिकमा जाने। अब चाहिँ मैले लिक्विडको 2वटा लेयर बनाउँछु है त।
अनि त्यसपछि चाहिँ त्यसबाट चाहिँ भिस्कस फोर्सको के गर्छु त फर्मुला चाहिँ डिराइभ गर्छु, त्यसलाई कसरी हिसाब गर्ने भन्ने कुरा म तपाईँको सामु देखाउँछु। अब दुईवटा लेयर चाहिँ मैले अघि जस्तै एरोको तरिकाले बनाउनु है त, म दुईवटा लेयर चाहिँ एउटा पेपरको तरिकाले बनाइदिन्छु। दिस इज आवर फर्स्ट लेयर एन्ड लेट्स सपोज दिस इज आवर सेकेन्ड लेयर, ठिक छ। अब यस्तै त होला अभियसली होइन, लिक्विड भनेको 1 डाइमेन्सनल त हुन्न, 2 डाइमेन्सनल हुन्छ भनेपछि के भयो त अझ 3 डाइमेन्सनल हुन्छ भनेपछि यस्तै सेपमा त बसेको हुन्छ लिक्विड होइन। लिक्विडको लेयर एउटा पान्ना जस्तो पान्नामाथि पान्ना गरेर एउटा होल लिक्विड बनियो नि त। सो यसरी बसेको हुन्छ लिक्विड त, यो दुईवटा लेयर भयो। लेट्स सपोज यो माथिको लेयरको भेलोसिटी चाहिँ v2 छ अरे, तलतिरको लेयरको v1 छ अरे। अब तलतिरको लेयरको अभियसली के हुन्छ त सानो हुन्छ भनेपछि v2 माइनस v1 भनेकोलाई मैले के मान्ने त dv मान्ने, अघि गरे जस्तै। अब यिनीहरू दुईवटा बिचको डिस्टेन्स पनि त होला होइन, डिस्टेन्सलाई मैले के मान्थेँ त dx मान्थेँ, र भेलोसिटी ग्रेडियन्ट भनेको के हुन्थ्यो त dv बाई dx हुन्थ्यो। यसलाई मैले भेलोसिटी ग्रेडियन्ट भन्थेँ, अहिले सर्ट फर्ममा लेखेँ। अनि यसको एउटा क्रस सेक्सनल एरिया पनि त होला होइन, यो एरिया के लिक्विडको यो जुन एरिया छ क्रस सेक्सनल यो पनि त होला। अब यो क्रस सेक्सनल एरियालाई मैले ए मान्छु, ठिक छ। अनि हाम्रो न्युटन साहब जुन हुनुहुन्छ उहाँले चाहिँ यसो यसको बारेमा स्टडी गर्दाखेरि के चाहिँ पाउनुभयो त भन्दाखेरि यो जुन भिस्कस फोर्स हुन्छ यफलाई मैले के माने त भिस्कस फोर्स मान्ने हो भने यो जुन भिस्कस फोर्स हुन्छ यो भिस्कस फोर्स चाहिँ एरियासँग के हुन्छ अरे त डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे कि जति ठुलो एरिया अथवा जति ठुलो लिक्विडको सर्फेस भयो त्यति नै बढी त्यसमा के लाग्छ अरे त भिस्कसको फोर्स लाग्छ भनेर उहाँले पत्ता लगाउनु भयो है। लेट्स अजुम दिस इज इक्वेसन नम्बर 1। अनि अर्को कुरा के पनि थाहा भयो अरे त भन्दा यो जुन भेलोसिटी जति जति माथि जाँदा चेन्ज हुँदै गर्छ नि होइन, जति बढी रेटले चेन्ज हुन्छ त्यति नै बढी भिस्कस फोर्स लाग्छ भन्ने कुरो पनि पत्ता लाग्यो। भनेपछि त माथि जाँदा बढी चेन्ज हुनु भन्नुको मतलब के हो त dv बाई dxसँग डाइरेक्टली प्रोपोर्सनल हुनु हो होइन, भेलोसिटी ग्रेडियन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुनु हो। सो यसलाई पनि इक्वेसन नम्बर 2 मानिदिउँ। अब यो दुईवटा इक्वेसनलाई चाहिँ मिसाएर हेर्ने भने के निक्लिन्छ त f इज डाइरेक्टली प्रोपोर्सनल टु a इन्टु dv बाई dx निक्लिन्छ। देयरफोर f भनेको चाहिँ हाम्रो के हुन्छ त यो प्रोपोर्सनालिटी साइन हटाउँदा एउटा कन्सटेन्ट राख्छौँ, यो कन्सटेन्टलाई हामीले इटाले जनाइन्छ है त। यस्तो यनलाई चाहिँ हल्का लाम्चो बनायो भने यसलाई इटा भन्छ, थाहा होला तपाईँलाई। सो इटा इन्टु ए इन्टु डिभी बाई डिएक्स भनेको हाम्रो के हो त भिस्कस फोर्सको फर्मुला हो, ठिक छ। अब यो इटा भनेको के हो त इटाको बारेमा चाहिँ हामीले थोरै हेर्नुपर्छ है त, डिटेलमा हेर्नुपर्छ इटाको बारेमा, ठिक छ। सो यो कुरो त बुझ्नुभयो होला तपाईँले अभियसली होइन, फर्मुला कसरी डिराइभ गऱ्यो भन्ने कुरा। सो अब यो इटा भनेको के हो त एक्ज्याक्टली भन्नुपर्दा होइन त्यो कुरा हेरौँ है त। सो इटा चाहिँ हाम्रो यसको अगाडि अझ माइनस हुन्छ, मैले लेख्न भुलेछु। माइनस चाहिँ किन हुन्छ भने लिक्विडको ठ्याक्क अपोजिट डिरेक्सनमा हुने हुनाले चाहिँ यसलाई यसको अगाडि चाहिँ हामीले माइनस साइन राखिन्छ, ठिक छ। माइनस किन राखिन्छ भन्ने पनि तपाईँले बुझ्नुभयो होला। अब चाहिँ हामीले के बुझौँ भने यो इटा भनेको एक्ज्याक्टली हो के त होइन, कताबाट आयो त यो टर्म है। प्रोपोर्सनालिटी हटाएर चाहिँ हामीले यो टर्मलाई किन राखियो भन्ने कुरा बुझौँ है त, थोरै इटाको बारेमा बुझौँ। इटालाई चाहिँ हामीले जसरी हामीले यो म्यू भन्ने थियो नि त होइन, म्यूलाई चाहिँ हामीले कोफिसिएन्ट अफ फ्रिक्सन मानिन्थ्यो, इटालाई चाहिँ हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी मानिन्छ त है। यसलाई चाहिँ हामीले के मान्छ त कोफिसिएन्ट अफ भिस्कोसिटी मानिन्छ। यो कोफिसिएन्ट अफ भिस्कोसिटी त हो नै। अर्को कुरा यसमा के छ भने यो जुन इटा छ नि, इटा कसरी चाहिँ हामीले इटाको भ्यालु निकाल्न सकिन्छ त भन्दा फोर्स भनेको खासमा के हो त माइनस इटा इन्टु ए इन्टु डिभी बाई डिएक्स हो है। अब जब चाहिँ हामीले एरिया कुनै पनि लिक्विडको सर्फेसको 1 मिटर स्क्वायर राख्छौँ होइन, जब हामीले यो डिभी बाई डिएक्स है, यसको डिभी भनेको के हो त हाम्रो भेलोसिटीको चेन्ज हो नि त होइन। सो भेलोसिटीको चेन्ज पनि के छ त भन्दाखेरि हामीले 1 मिटर पर सेकेन्ड राख्छौँ, ठिक छ। दुईवटा भेलोसिटीलाई माइनस गर्दाखेरि र डिएक्स पनि हामीले के राख्छौँ त 1 मिटर राख्छौँ भने त्यति बेला चाहिँ हाम्रो एउटा यसको
यो जुन इक्वेसन छ यो इक्वेसन कस्तो भन्छ त यसमा सबैमा 1 राख्दाखेरि f बराबर माइनस इटा हुने भयो 1 ले मल्टिपल गर्दा त इटा नै हुन्छ भनेपछि f भनेको चाहिँ म्याग्निट्युडले हेर्ने भने है यो माइनसले डिरेक्सन जनाउँछ यो पछाडिको जुन भ्यालु छ न्युमेरिकल्ली हेर्ने हो भने फोर्स भिस्कस फोर्स र इटा चाहिँ यो कन्डिसनमा इक्वल हुन्छ भनेपछि हामीले के चाहिँ कन्क्लुड गर्न सकिन्छ त भन्दाखेरि इटा अथवा कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको यस्तो खाले भिस्कस फोर्स हो जुन चाहिँ हामीले क्रस सेक्सनल एरिया 1 मिटर स्क्वायर बनाउने र भेलोसिटी ग्रेडियन्ट चाहिँ 1 पर सेकेन्ड बनाउने हो भने यसको पर सेकेन्ड नै हुन्छ है त युनिट कसरी पर सेकेन्ड आउँछ त डिबी भनेको के हो मिटर बाइ सेकेन्ड हो नि त मिटर पर सेकेन्ड अनि यो डिएक्स भनेको के हो त मिटर हो सो मिटरले मिटरलाई काट्यो भनेपछि पर सेकेन्ड हुन्छ सो यो भेलोसिटी ग्रेडियन्ट चाहिँ पर सेकेन्ड बनाउने हो भने त्यति बेला लाग्ने जुन भिस्कस फोर्स छ त्यसैले हामीले के भन्ने त कोफिसिएन्ट अफ भिस्कोसिटी अथवा इटा भन्ने अब यो इटाको फर्मुला चाहिँ के हुन्छ त भन्दा इटा भनेको चाहिँ हामीले यो सबै युनिटलाई हेर्दा ल्याइदिउँ त एफ इन्टु डिएक्स हैन अनि त्यहाँपछि अपन ए इन्टु डिबी भनेको इटा हुन्छ ठिक छ मैले यो माइनसलाई अलि लेखिरहेको छैन अब यसबाट इटाको युनिट पनि त निकाल्न मिल्छ नि त है सो इटाको युनिट चाहिँ के हुन्छ त भन्दाखेरि फोर्सको युनिट के हुन्छ न्युटन हुन्छ नि त है सो फोर्सको युनिट हाम्रो के हुने भयो त भन्दा न्युटन हुने भयो सो न्युटन भयो अब यो डिएक्स भनेको चाहिँ हाम्रो के हो त दिस इज आवर डिस्टेन्स सो मिटर हुने भयो तलतिर चाहिँ हाम्रो एरिया छ मिटर स्क्वायर यहाँ चाहिँ हाम्रो मिटर पर सेकेन्ड छ सो मिटर अब पर सेकेन्ड चाहिँ माथि जान्छ अभियसली सो माथि गयो यसलाई क्यान्सल गरिहाल्यो हाम्रो के रहेछ त न्युटन सेकेन्ड पर मिटर स्क्वायर रहेछ है इटाको के त हाम्रो युनिट चाहिँ अब यो इटाको डाइमेन्सन चाहिँ कसरी निकाल्ने त है डाइमेन्सन पनि सेम हो यसमा चाहिँ यहाँ तपाईँले फोर्सको डाइमेन्सन थाहा हुनु पर्यो फोर्सको डाइमेन्सन के हुन्छ यम सरी क्यापिटल लेख्न पर्ने हैन एमएलटी माइनस 2 हुन्छ है त केसको डाइमेन्सन त फोर्सको डाइमेन्सन यसको डाइमेन्सन के हुन्छ लेन्थ हुन्छ नि त हैन दिस इज आवर लेन्थ अनि एरियाको लेन्थको स्क्वायर हुन्छ हो मिटर इन्टु मिटर हुन्छ नि त हैन भनेपछि लेन्थको स्क्वायर हुने भयो र यो डिभी यानि कि मिटर पर सेकेन्डको चाहिँ के हुने भयो त मिटरको एल पर सेकेन्डको टी माइनस 1 हुने भयो ठिक छ अब चाहिँ यसलाई थोरै गरेर हेरौँ त के हुन्छ यहाँ गर्दै है त मैले सो यल स्क्वायर छ हैन यहाँ पनि यल इन्टु एल स्क्वायर नै छ सो यो र यो चाहिँ हाम्रो क्यान्सल हुन्छ सुरुमा यमदेखि सुरु गरौँ है त सो इटाको डाइमेन्सन भनेको चाहिँ हाम्रो यम भनेको यमलाई कसैले पनि काटेको छैन यति नै छ त्यसपछि यललाई हेरौँ यल चाहिँ हाम्रो के छ त एउटा रह्यो सो माथि जाँदाखेरि यल माइनस 1 हुने भयो टी पनि एउटा रहन्छ है त माइनस 1 ले एउटा माइनस 1 लाई क्यान्सल गर्छ एउटा माइनस 1 रहन्छ सो टी माइनस 1 भयो यानि कि इटा अथवा कोफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन चाहिँ यम यल माइनस 1 टी माइनस 1 हुँदो रहेछ ठिक छ ल यो कुरा पनि भयो अब चाहिँ हाम्रो के छ भने यो युनिट जुन छ नि यसको यो कोफिसिएन्ट अफ भिस्कोसिटीको जुन युनिट छ हैन दिस इज आवर एसआई सिस्टम है यो चाहिँ हाम्रो के हो भने एसआई सिस्टमको युनिट हो ठिक छ अब यो एसआई सिस्टमको युनिट त भयो यसलाई हामीले सिजिएसमा के लेख्न सकिन्छ त भन्दाखेरि सिजिएस सिस्टममा चाहिँ न्युटनको ठाउँमा डाइन लेख्न मिल्छ सेकेन्ड नै भइहाल्छ अनि मिटरको ठाउँमा सेन्टिमिटर माइनस 2 लेख्न मिल्छ भनेपछि यो डाइन सेकेन्ड पर सेन्टिमिटर स्क्वायर छ र एक डाइन पर सेकेन्ड पर सेन्टिमिटर स्क्वायरको भ्यालुलाई चाहिँ हामीले के पनि भनिन्छ त भन्दा 1 पोइज भनिन्छ के भन्छ यसलाई 1 पोइज ठिक छ 1 पोइज भनेको के हो त 1 पोइज भनेको हाम्रो के हो त भन्दाखेरि सिजिएस सिस्टम अफ न्युटन सेकेन्ड पर मिटर स्क्वायर अथवा चाहिँ नि एक कोफिसिएन्ट अफ भिस्कोसिटीलाई हामीले सिजिएसमा लेख्दाखेरि त्यसको जुन 1 डाइन पर सेकेन्ड स्क्वायर जुन छ त्यसलाई चाहिँ हामीले लेख्दाखेरि के लेखिन्छ त पोइज लेखिन्छ अझ एउटा पनि छ हाम्रो पोइजलिज भन्ने छ पोइजलिज भनेको चाहिँ के हो त पोइजली
यही नै हुन्छ होला आई थिङ्क स्पेलिङ है। तपाईँले हेर्नु होला, यो साइन्टिस्टको नाम हो, यसको बारेमा एउटा इक्वेसन पनि छ, पछि पढ्नुपर्छ। सो यो पोइजलिज भनेको यानि कि 1 पोइजलिज भनेको चाहिँ 1 न्युटन सेकेन्ड मिटर स्क्वायर हो क्या, अथवा यो चाहिँ हाम्रो एसआई युनिट हो है। 1 पोइजलिज भनेको 1 न्युटन सेकेन्ड मिटर स्क्वायर भन्छ त्यसलाई चाहिँ। सो के बुझ्नु पर्यो त हाम्रो 1 पोइज भनेको हाम्रो के हुन्छ अरे 1 टाइम सेकेन्ड सेन्टिमिटर पर सेन्टिमिटर स्क्वायर भयो र 1 पोइजलिज भनेको चाहिँ हाम्रो के हुन्छ त 1 न्युटन त्यसपछि हाम्रो सेकेन्ड पनि हुन्छ है, त्यहाँ टाइम सेकेन्ड भयो, यसमा पनि सेकेन्ड हुनुभयो र यहाँ चाहिँ मिटरको पर मिटर स्क्वायर हुनुभयो। ठिक छ। र यो पोइज र पोइजलिज बिचमा के रिलेसन छ त भन्दाखेरि जहिले पनि हामीले के बुझ्नु पर्यो भने 1 पोइजलिज है। ठिक छ। 1 पोइजलिज भनेको के हो त भन्दाखेरि 10 पोइज हो कि। ठिक छ। यो चाहिँ हाम्रो कन्भर्जनमा हेल्प गर्छ, यसलाई याद राख्नु होला। 1 पोइजलिज जित्छ भने त्यसलाई पोइजमा लैजा अथवा सिजिएसमा लैजा भन्नु भने के हो भने त त्यसलाई 10 ले डिभाइड गर्नु पर्यो। ठिक छ। ल अब यो चाहिँ हाम्रो यही नै हो है। यसलाई चाहिँ हामीले के पनि भन्नु मिल्छ त न्युटन फर्मुला फर डिटर्मिनेसन अफ कोफिसिएन्ट अफ भिस्कोसिटी भनेर पनि टपिक दिएको हुन्छ किताबमा है। सो न्युटनको फर्मुला भन्नु नै यही नै फर्मुला हो। ठिक छ। ल आजको लागि चाहिँ यति नै है त। अब यसपछि नेक्स्ट लेक्चर आउँछ, सो त्यसलाई पनि हेर्दै गर्नु होला।